ग्रुप ए को किरणजी विशेष कारणले दोस्रो ग्रुपमा जाने भन्नुभएको छ। कोही ग्रुप एमा आउन चाहनुहुन्छ भने आए हुन्छ। सर पहिलोमा को राख्नु भएको छ त? पहिलो सिपमा को राख्नु भएको छ? पहिलो ग्रुपमा अजय, सुजन, स्वस्ति, विजय, रविन्द्र, यज्ञ, सञ्जीव, किरण र राजेन्द्र राखेकोमा किरण दोस्रो ग्रुपमा जाने भन्नुभयो। 8 जना यो ग्रुप एमा छ। हस् सर, ठीक छ सर। अनि ग्रुप बी मा किरण? ग्रुप बी मा किरण भयो। अनि मीना, केशव, निर्मला, राकेश, सृजना, सर्वज्ञ, रिकेश, अमिताभ, आकाशा। तपाईहरुलाई त्यो पठाइदिएको छु, त्यो ड्रप बक्समा राखिदिएको छु। हजुर छ सर। अब शोभा म्याम आउनु भयो भने सुरु गरे पनि हुन्छ। शोभा म्याम आउनु भएको छैन। विजय आउनु न। विजय आउनु न, छिटो सुरु गरिहाल्छ। क्लास भइरहेको छ, आउनु। ड्रप त्यो आउनु भनेको के? जुममा आउनु। हेलो विजय, जुममा आउनु भनेको। राकेश मफुला मफु राकेश जी नमस्कार। नमस्कार निर्मला दिदी। तपाईको हालत मेरो हालत उस्तै हो। मैम नमस्ते। नानी रे मैम नमस्ते। मैम नमस्ते। अनि सबैजनाले हाम्रो यो बुझाइसक्नु भयो हो त? के भन्छ? ए हैन, मेरो विषयमा चाहिँ बुझाएको छैन, अरुमा के छ थाहा भएन। बुझाउनु बाँकीहरुले छिटो बुझाउनु होला। बुझाउनु बाँकीहरुले छिटो बुझाउनु होला। अब टाइम धेरै छैन। युनिभर्सिटीले ताकिदा गरे छ। युनिभर्सिटीले ताकिदा गरिराखेको छ। छिटो पठाइदिनु होला। नानी र म्याम सन्चै हुनुहुन्छ? सन्चै छु तपाईँ कृपाले। हेलो रोजलोपा। नानी र म्याम नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? के छ? हजुर दाइ, शेयरिङ एज युजुअल सर। ट्राई न सर। ग्रुप ए ले कम युजुअल, ग्रुप बी ले अफोर्ड युजुअल का। सञ्जीव ग्रुप बी जो आवाज होला। आवाज आइरहेछ? छ। इल्ला बोल्न? जुवाचन होला। जुराला? यस। मैम भी डिजाइन डाला। अनि टिचर सर शोभा म्याम आउनु भएको छैन? शोभा म्याम फोन गरिसक्यो, आउँदैछु भन्यो। बाह्र जना पुग्यो। नमस्ते शोभा म्याम। नमस्ते। मफु मैम म्याम। नमस्ते। नमस्ते सर। नमस्ते। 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 धेरै पछि म्याम नमस्ते। शोभा म्याम। शोभा म्याम सकले छिन्थे जो आछि सूर्य गने
सोहा म्याम हुन्छ सर अब अझै बजार थियो पेन पेपर लिएर ठिक हुनु होला, तयार हुनु होला। सोहा म्याम पेन पेपर लिएर तयार हुनु होला। यहाँ छ फाइलै छ यहाँ मसित ठिकै फाइलै छ, छ राम्रो। विद्यार्थीले कुन टपिकमा बोल्न लागेको हो त्यो टपिक नोट गर्नु होला। विद्यार्थीको नाउँ, विद्यार्थीको टपिक, अनि यो 10 मिनेटमा सिध्याउनु पर्ने हुन्छ। यो 10 मिनेट भित्रमा सकेसम्म बढी इन्फर्मेसन दिनुपर्ने हुन्छ। मैले सबै कलमहरू खिचेर यसरी सबै नम्बरहरू डिभाइड गरेर राखेको छु, यसमै चढाउने हो सर। अब 5वटा बुनाहरू मैले राखेको छु। क्लियर भोइस, सेल्फ क्लियर भोइस, सेल्फ कन्फिडेन्स, अनि मोर इन्फर्मेसन, फ्री एक्सप्रेसन र फ्लुएन्सी इन स्पिकिङ, यो 5वटा कुराहरूलाई ध्यानमा राख्नु होला। सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। सबैले राम्रो गर्नु होला। मेरो तर्फबाट पनि बेस्ट अफ लक त होइन कि मेरो चाहिँ उ छ, राम्रोसित गर्नु होला, तपाईँहरूले सक्नुहुन्छ होइन। ल एकदमै चाहिँ अगाडिदेखि नै कङ्ग्रेचुलेसन छ, सबैले राम्रोसित प्रेजेन्टेसन गर्नु होला, त्यही शुभकामना छ। थ्याङ्क यू है। ल अझैले सञ्जीव होस् गर्नुहोस् है तपाईँले। सबै सरहरूलाई विद्यार्थीहरूलाई समावेश हुनु होला भनेर रिक्वेस्ट गरे हो। अहिले 14 जवान हुनुभयो, सायद अरू आउँदै हुनुहुन्छ होला। अब हामी सुरु गर्छौँ। यो भाषा जुनसुकै भाषा भए पनि हुन्छ, नेपाली अथवा अङ्ग्रेजी भाषा प्रयोग गर्न सकिन्छ। अब सुरु गरौँ है त। सबभन्दा पहिला अजयको नाम छ यसमा। तयार छु। अजयजीले कुन दुष्कर्चर्या विषयमा बोल्नुहुन्छ हो? हजुर सर, त्यो म भन्छु। अनि कुन भाषा प्रयोग गर्नुहुन्छ? म नेपालीमै भन्छु सर, नेपाली भाषामै भन्छु। अब यो सुरु गर्नुभन्दा अगाडि सबैलाई माइक अफ गर्न म अनुरोध गर्न चाहन्छु एकपल्ट। पछि ब्यान्डविड्थको प्रब्लम भयो भने भिडियो पनि अफ गरे पनि हुन्छ, तर अहिलेको लागि भिडियो भयो भने क्लासमा बसेको जस्तै हुन्छ। सबैले भिडियो अन गर्नु होला। माइक पछि ब्यान्डविड्थको प्रब्लम भयो भने सञ्जीवले मोडरेट गर्नु पर्ला है यसलाई। गर्छु म, मिलाउँछु है। ल सुरु गर्दैछु सर। टाइम अजयको समय अब सुरु भयो। अजयले भन्नु होला अब 10 मिनेटमा। सर त्रिरत्नाय नमः। यस जुम भिडियो कन्फरेन्सिङ मार्फत आजको यस प्रेजेन्टेसनमा मलाई साथ दिनुहुने यस सुगत कलेजका प्राध्यापक तथा टिचरहरू र मेरा साथीहरू सबैलाई मेरो नमस्ते। आजको यस प्रेजेन्टेसनको मैले सेलेक्ट गरेको टपिक छ दुष्कर्चर्या। सिद्धार्थ गौतमले बुद्धत्व प्राप्तिको लागि गर्नुभएको कठोर अभ्यासको विवरणहरू। हुन त सिद्धार्थ गौतमले आफ्नो जीवनकालमा द्वादशचर्या गर्नुमध्ये यो दुष्कर्चर्या पनि एक हो। उहाँले 6 वर्षसम्म यो दुष्कर्चर्या गरेर बल्ल बुद्धत्व प्राप्त गर्नुभएको थियो। हामी मध्ये धेरैलाई बुद्धको बारे धेरै थोरै ज्ञान त होला, तर पनि दुष्कर्चर्याको 6 वर्षको दौरान उहाँले के गर्नुभयो, कोसँग कस्तो खालको ज्ञान लिनुभयो र उहाँले कठोर कस्तो किसिमको ध्यान गर्नुभयो र मूलतः सिद्धान्त त उहाँलाई के विचारले चाहिँ यो ध्यान गर्न प्रेरित गर्नुभयो र आखिरमा गएर के उहाँमा के परिवर्तन यो आयो कि उहाँले पछि गएर मध्यम मार्गी ध्यान नै छान्नुभयो, जसले गर्दाखेरि उहाँले पछि बुद्धत्व प्राप्त गर्नुभयो। मेरो प्रेजेन्टेसनको मूल उद्देश्य भनेको नै यी जिज्ञासाहरूलाई क्लियर गर्नु, यी जिज्ञासाहरूको जवाब दिनु हुनेछ हैन। यो प्रेजेन्टेसनको लागि चाहिँ मैले धेरै जसो मज्जिम निकाय र महाबट्टुबाट र कुनै वेबसाइटहरूबाट पनि इन्फर्मेसनहरू लिएको छु। अब 29 वर्षको उमेरमा जब भगवान बुद्धले महाअभिनिष्क्रमण गरेर बुद्धत्व प्राप्त ज्ञानको लागि चाहिँ नि आफू तपस्या गर्छु, ध्यान गर्छु भनेर निस्कनु भयो र अनुमा नदीमा गएर प्रवचित हुनुभयो। त्यहाँदेखि उहाँको दुष्कर्चर्या सुरु हुन्छ।
तर सर्वप्रथम उहाँले दुष्कर्चर्या सुरु गर्दाखेरि उहाँले सिधै ध्यान नबसिकन सबैभन्दा पहिले उहाँले चाहिँ उहाँलाई शिक्षा दीक्षा दिन सकोस्, बाटो देखाउन सकोस् भने। त्यसै क्रममा उहाँले आलार कालाम र रुद्रकाम पुत्रबाट शिक्षा लिनुभयो। सबभन्दा पहिले आलार कालामबाट उहाँले वैशालीमा आकिञ्च न्यायतम भन्ने ध्यानको विषयमा उहाँले शिक्षा ग्रहण गर्नुभयो। यो ध्यान भनेको हाम्रो बौद्ध दर्शनमा 8 वटा ध्यानहरू, जुन कि 4 वटा रूप र 4 वटा अरूप ध्यान मध्ये 7औं ध्यान हो। त्यो सम्बन्धी उहाँले ज्ञान लिनुभयो। उहाँसँग पनि पूर्ण रूपमा ज्ञान लिएर पनि उहाँको आफ्नो बुद्धत्व प्राप्त गर्ने लक्ष्य पूर्ण नहुने देखेर उहाँ पछि फेरि रुद्रकाम पुत्रसँग ध्यानको ज्ञान लिन जानुभयो। रुद्रकाम पुत्रसँग उहाँले चाहिँ नि नैव संज्ञायातन भन्ने ध्यानको ज्ञान लिनुभयो, जुन चाहिँ नि बौद्ध ध्यान परम्परा जुन अघि मैले भनेको थिएँ 8 वटा, त्यो मध्ये 8औं ध्यान हो। तर उहाँसँग पनि पूर्ण रूपमा ज्ञान लिइसकेपछि पनि अझ पनि उहाँलाई बुद्धत्व प्राप्तिको लागि अझ धेरै सिक्नुपर्ने जस्तो लागेर चाहिँ नि उहाँहरूले दुवै गुरुहरूलाई त्याग गरेर उहाँ एक्लै आफू हिँड्नुभयो र गयाको एउटा गया सिरिया भन्ने पहाडमा पुग्नुभयो। त्यो पहाडमा पुगेपछि चाहिँ उहाँलाई चाहिँ नि पहिला आफ्नो जिन्दगीमा पनि कहिले उहाँ जिन्दगीमा म भिडियो अन गर्दैछु है, कहिले अनुभव नभएको, पूर्व जन्ममा पनि कहिले थाहा नभएको उहाँलाई चाहिँ नि एउटा यस्तो किसिमको ज्ञानको ज्ञात भयो, जसलाई इङ्ग्लिसमा 3 सिमिलिट्युडहरू पनि भन्दछ, ज्ञात भयो। त्यो ज्ञानको मूल आशय के थियो भने जबसम्म आफ्नो शरीर र सञ्जीव आइरहेछ भिडियो चाहिँ तपाईको त्यो अघि अलि त्यो डिस्टर्बेन्स भयो, मैले अफ गरेको थिएँ भिडियो अन भएन। भिडियो एकैछिन आवाज मात्र आए पनि हुन्छ, कन्टिन्यू गर्नु होला। त्यो उहाँले त्यो जुन गया सिरिया पहाडमा जुन उहाँले चाहिँ नि ज्ञात थियो, त्यसको मूल भनेको के थियो भने चाहिँ जबसम्म आफ्नो शरीर र आफ्नो दिमाग चाहिँ नि हाम्रो इन्द्रियको बसमा हुन्छ, जबसम्म इन्द्रियलाई हामीले आफ्नो बसमा राख्न सक्दैन, तबसम्म जस्तोसुकै कठोर, जस्तोसुकै अप्रिय र गम्भीर भावनाका अभ्यासहरू गरे पनि आफ्नो लक्ष्य बुद्धत्व, इन्लाइटमेन्ट, जसलाई इन्लाइटमेन्ट भन्छौँ, इन्लाइटमेन्ट र अन्तर्दृश्यहरूको ज्ञानहरू चाहिँ हासिल गर्न सकिँदैन भने उहाँलाई चाहिँ नि ज्ञात भयो। अब त्यो चिजको ज्ञात भइसकेपछि त्यो पछि सिद्धार्थ गौतमले आफूले पनि अब इन्द्रियहरूलाई चाहिँ बसमा राखेर एकदम गाह्रो कठोर ध्यान गर्ने र त्यो गरेपछि चाहिँ आफ्नो उद्देश्य सफल हुन्छ भन्ने लागेर उहाँ चाहिँ नि उर्वेला जानुभयो र त्यहाँ चाहिँ नि ध्यान बस्नुतिर लाग्नुभयो। त्यही बेला चाहिँ उहाँले पञ्चवर्गीय भिक्षुहरूको पनि साथ पाउनुभयो, जसले दुष्कर्चर्याको अन्तसम्म पनि उहाँलाई विभिन्न सेवाहरू गरेर उहाँको ध्यानमा साथ दिनुभयो। अब कुरा आउँछ उहाँले दुष्कर्चर्यामा के गरे त, कस्तो ध्यान गरे भन्ने कुरामा चाहिँ नि उहाँले दुष्कर्चर्या गर्दाखेरि विभिन्न सूत्रहरूका अनुसार विभिन्न कुराहरू छन् यसमा, तर मूलली चाहिँ नि सबैले मान्य भएको कुराहरूमा के छ भने उहाँले ध्यान बस्दाखेरि धेरै जस्तो डरलाग्दो शमशान घाटमा बसेर ध्यान गर्नुहुन्थ्यो हैन। त्यसै मुर्दाहरूले लाउने लुगा कात्रोहरू पहिरेर बस्नुहुन्थ्यो। मसान घाटमै भेटिएको हाडलाई चाहिँ नि टाउको पछाडि राखेर त्यसको सिरानी बनाएर उहाँ सुत्नुहुन्थ्यो। त्यसरी चाहिँ नि ध्यान प्र्याक्टिस गर्नुहुन्थ्यो। त्यसै चाहिँ कहिले उहाँ चाहिँ यो एउटा खुट्टामा मात्र उभिएर त कहिले बसेर मात्रै ध्यान गर्नुहुन्थ्यो भने कहिले उभिएर मात्रै ध्यान गर्नु, यसरी उहाँले कठोर ध्यान भावनाहरूको उहाँले अभ्यास गर्नुभएको। अब यसै क्रममा सबभन्दा पहिले उहाँले हठ योग भन्ने ध्यान भावनाको प्र्याक्टिस गर्नुभयो, अभ्यास गर्नुभयो, जुनमा चाहिँ नि एकदमै गाह्रो, जिब्रोलाई चाहिँ नि जिब्रो तानेर यो तालुमासम्म पुर्याउनु पर्ने त्यस्तो खालको एकदमै गाह्रो, जिब्रोलाई तलबाट काटेर बिस्तारै लामो गरेर लानुपर्ने त्यस्तो ध्यानको पनि उहाँले प्र्याक्टिस अभ्यास गर्नुभयो। त्यस्तै त्यो ध्यानले पनि उहाँको चाहिँ आफ्नो बुद्धत्व प्राप्त गर्ने, बोधि ज्ञान प्राप्त गर्ने उहाँको चाहिँ नि चाह कम्प्लिट नभएपछि उहाँले चाहिँ नि अप्राणक ध्यान भन्ने चाहिँ नि गर्न थाल्नुभयो।
अप्राणिक ध्यान भनेको चाहिँ नि आफ्नो नाक र मुखबाट सास रोक्ने ध्यान, त्यस्तो कठोर ध्यान गर्न थाल्नु। जब उहाँले चाहिँ नि आफ्नो नाक र मुखबाट सास फेर्न छोड्नुभयो तब उसको टाउकोमा एकदमै ठुलो आवाज गरेर कानबाट चाहिँ नि सासहरू बाहिर आयो। अनि पछि उहाँले कान पनि थुन्न थाल्नुभयो नाक र मुखसँगै आफ्नो सास रोक्नलाई। त्यो गर्दाखेरि उहाँको तालुबाट चाहिँ नि टाउको माथिबाट श्वास प्रश्वास हुन थाल्यो। त्यसो गएपछि त्यो ध्यान पनिले पनि आफ्नो इच्छा अनुसार आफ्नो उद्देश्य अनुसार चाहिँ नि बोधित ज्ञान लाभ हुने नदेखेपछि उहाँले बिस्तारै अब आहार कम लिने अल्प आहारताको ध्यान भावना प्र्याक्टिस गर्न थाल्नुभयो। अब अल्प आहारको ध्यानको प्र्याक्टिस गर्दाखेरि उहाँले बिस्तारै 1 दिन नखाने, 2 दिन नखाने, 3 दिन नखाने गर्दै गर्दै हप्तौं महिनौं नखाने उहाँले अभ्यास गर्नुभयो। यही क्रममा चाहिँ नि उहाँले चाहिँ नि कहिलेकाहीँ दिनको सबभन्दा पहिला चाहिँ नि दिनको एउटा छोरा मात्र खाएर ध्यान बस्नुभयो केही महिनाको लागि। त्यसबाट पनि आफ्नो उद्देश्य प्राप्ति नभएपछि उहाँले दिनको 1 सिता भात मात्र खाएर चाहिँ नि ध्यान गर्न थाल्नुभयो। त्यसले पनि आफ्नो उद्देश्य पूर्ति नभएपछि उहाँले दिनको एउटा गेडा तिल मात्र खाएर पनि ध्यान बस्नुभयो। त्यसले पनि आफ्नो बुद्धत्व प्राप्त गर्ने उद्देश्य नभएपछि चाहिँ नि उहाँले पछि गएर खाना नै खान छोड्नुभयो। यसरी खानै नखाए पनि उहाँले 6 महिनासम्म बसेको ध्यान बसेको भन्ने कुराहरू छ। अनि यसरी गर्दाखेरि चाहिँ नि उहाँको चाहिँ नि शरीर एकदमै कमजोर हुन पुगेको थियो। अनि उहाँको चाहिँ शरीर कमजोर भएर आफ्नो शरीरमा चाहिँ नि छाला हड्डी र सास बाहेक केही पनि बाँकी भएको थिएन। त्यस्तै आफूले चाहिँ नि आफ्नो पेट छाम्दाखेरि पनि पछाडिको करङ ढाड छुनी चाहिँ नि त्यस्तो हुने गरी उहाँ दुब्लाउनु भएको थियो। आँखाहरू सबै चाहिँ नि आफ्नै टाउकोमा गडिएको थियो। त्यस्तै उहाँको चाहिँ नि रौँहरू पनि जरासुद्ध नै एकदमै जरैबाट एकदमै गएर चाहिँ नि झर्न थालिएको थियो। भने उहाँको रूप रङ्ग पनि एकदम कालो, वर्ण कालो हुन थालेको थियो। र उहाँको पहिलाको जुन सिद्धार्थ गौतममा भएको एउटा तेज थियो, पर्सनालिटी थियो, त्यो पनि हराउँदै गएको थियो। यो देखेर धेरैसो गाउँलेहरूले उहाँको मृत्यु भएको भन्ने पनि शङ्का उपशङ्काहरू गर्न थालेको थियो। तर पछि 6 महिनापछि यसरी गर्दाखेरि पनि उहाँ एकदम कमजोर भएर मूर्छा पनि पर्नु भएको थियो। यति गर्दाखेरि पनि आफ्नो बुद्धत्व प्राप्त गर्ने चाहिँ नि उहाँको लक्ष्य पूर्ण भएको थियो। तर त्यही बेला उहाँलाई चाहिँ एउटा एकदमै अदम्मको आफूले बच्चा बेला आफ्नो बुवा शुद्धोधनको बगैँचामा एउटा गुलाफी स्याउको रुख मुनि बसेर ध्यान गर्नुभएको याद आयो, जुन उहाँको चाहिँ प्रथम ध्यान भनेर बुझिन्छ। त्यो ध्यान गर्दाखेरि उहाँले एकदमै एकाग्र मन, काम चाहना, पाप र दुष्ट भाव एकदमै अलग भएर एकान्त मनले चाहिँ नि उहाँले ध्यान बस्नु भएको थियो। अजयजी धन्यवाद। तपाईको समय सक्यो। धन्यवाद। तपाईले राम्रो प्रस्तुत गर्नुभयो। अरूले पनि यसरी नै राम्रो प्रस्तुत गर्नुहुनेछ भन्ने आशा गर्दछु। सर 2 मिनेट दिए हुन्थ्यो, सकाइदिन्थ्यो। होइन अझै ठिकै छ, यहाँ समय चाहिँ गयो होइन। तपाईँले चाहिँ जति चाहिँ तपाईँको आर्टिकलमा भएको समावेश भएको हो त्यो तपाईँले चाहिँ भनिराख्नु भएको छ। समयको त्यति समयसम्म पनि तपाईँले निरन्तर बोलिराख्नु भएको छ, एकदमै राम्रो छ। फ्रेन्च पनि राम्रो छ, तपाईँ चाहिँ राम्रै भयो। ल तपाईँलाई अहिले चाहिँ कङ्ग्रेचुलेसन दिएर अर्को साथीलाई बोलाउनु पर्यो अब है। खै सञ्जीवले केही बोलेन। सुजनजी हुनुहुन्छ? सुजनजी आकाश होइन अहिले आकाश दोस्रो ग्रुपमा जाने भन्नुभएको छ। आकाशको सट्टामा सुजनलाई राखेको। आकाश दोस्रो ग्रुपमा जाने भन्नुभएको छ। लास्टको 18 को सुजनजी आउनु भएछ? सुजनजी आएको हजुर? छैन सर, छैन भने स्वस्तिलाई पनि आज अलि सन्चो छैन रे, भोलि मात्र गर्छु रे स्वस्ति पनि। अब विजयजीले गर्नु होला। विजयजी हुनुहुन्छ? विजयराज बज्राचार्य। विजयजी हुनुहुन्छ? म छु सर, छु। अलि आवाज राम्रोसँग सुनिएन, अलिक ठुलो स्वरले बोल्नुहोस्। सुनिएन? ल विजयजीले कुन विषयमा बोल्नुहुन्छ? मैले नालन्दा विश्वविद्यालयको बारेमा। नालन्दा ल नालन्दाको विषयमा
बोल्नु होला। ल सुरु गर्छु है त सर। ल तपाईको समय सुरु भयो। विजयजीको भिडियो अन भएन नि, भिडियो अन गर्दै हुन्थ्यो। त्यही त भिडियो पनि अन गर्नु होला, आवाज पनि अलि ठुलो गर्नु होला। म त आउँदै आएन त्यो मान्छे त। सबैले भिडियो अन गरिदिनु भए हुन्थ्यो। भिडियो अन गर्नुस् न है तपाईको। सबैले भिडियो अन गरिदिनु भए हुन्थ्यो। उहाँको छैन के? यो मिना दिदीको पनि छैन, के को छैन, कसैको छैन। विजयजी भिडियो छैन, मलाई आउँदै आएन भिडियो निकाल्नु। विजयजी बोल्दैछु म। तपाईको चाहिँ अब एक्सप्रेसनहरु हेर्न पाउँदैन नि त है, त्यसो भए त भिडियो नभएपछि एक्सप्रेसनहरु हेर्न पाउँदैन नि त। के गरौँ? भिडियो छैन यो ल्यापटपमा। ल भयो समयलाई बर्बाद नगरौँ। 7:19 भयो। तपाईको 29 देखि चाहिँ तपाईको समय सकिन्छ। 29 सम्म गर्नुस्। ल भयो, ल ठीक छ, गर्नुस्। नालम र आवाज अलि ठुलो गर्नु होला, सुनिएन। अझैको जस्तै ठुलो होस् है। अझैको एकदमै क्लियर छ, फ्लुएन्सी छ, सबै मिलिरहेछ। तपाईको त्यस्तै गरेको चाहिँ आशा अपेक्षा गर्छु त्यस्तै होस् भनेर। नालम भन्नाले नालम भन्नाले लोटस बुझिन्छ, जसको अर्थ हो सिम्बल अफ नलेज। डा भन्नाले टु गिभ हो, जसको अर्थ हो दिनु हो, हैन? र नालन्दा यो भारतको बिहार प्रान्तको राजधानी पटनाबाट करिब 90 किलोमिटर दक्षिण पूर्वमा रहेको नालन्दा भन्ने ठाउँमा अवस्थित एउटा बौद्ध शिक्षा अध्ययन केन्द्र हो। ईस्वी सम्वत 413 तिर राजा चन्द्रगुप्त विक्रमादित्य द्वितीयका छोरा कुमार गुप्त महेन्द्रादित्यले स्थापना गरेको थियो। वेनसाङको पालामा 10,000 भिक्षुहरू र 1500 अध्यापक रहेको हुनाले ध्यान हलहरू, कक्षा कोठाहरू तथा ठुलो पुस्तकालय रहेको थियो। यस विश्वविद्यालयमा महायान लगायत 18वटा निकायको शिक्षा, वेद, सांख्य तथा रोकियो, के भयो? केही सुनेन। त्यही त स्वर पनि सानो भयो, केही क्लियरै भएन। त्यही त यहाँ सम्पूर्ण शिक्षा लगायत भोजन, आवास, कपडा, औषधि समेत निशुल्क रूपमा उपलब्ध गराइन्थ्यो। सम्पूर्ण शिक्षा निशुल्क भएकोले यस विश्वविद्यालयमा भारतबाट मात्र नभई कोरिया, जापान, चीन लगायत अन्य मुलुकहरूबाट पनि अध्ययनको लागि विद्यार्थीहरू आउने गर्दथे। नालन्दामा छुट्टा-छुट्टै भवनमा 3वटा पुस्तकालयहरू रहेका थिए, जसको नाम रत्नसागर, रत्ननदी र रत्नरञ्जक थियो। पुस्तकालयमा धार्मिक, साहित्यिक, ज्योतिष विज्ञान, खगोल विज्ञान तथा चिकित्सा विज्ञान सम्बन्धी लाखौं पुस्तकहरू सङ्ग्रह गरिएका थिए। विश्वविद्यालयमा आक्रमण हुँदाखेरि पुस्तकालयमा आगलागी हुन गयो, जसको कारण लाखौंको पुस्तकहरू जल्न पुगे। उक्त आगो निभ्नको लागि झन्डै 6 महिना जति लागेको थियो। विभिन्न राजाहरूले 3 पटकसम्म विश्वविद्यालयमा आक्रमण गरी ध्वस्त पारेका थिए भने राजा हर्षवर्धनले 2 पटकसम्म पुनर्निर्माण गरेका थिए। तर 12औं शताब्दीमा मुहम्मद बिन बख्तियार इख्तियार खिलजी प्रमुखहरूको आक्रमणबाट गयो, फेरि रोक्यो। वर्षपछि राष्ट्रपति अब्दुल कलामबाट नालन्दा विश्वविद्यालयलाई
पुनः सञ्चालनमा ल्याउनको लागि बिहार सरकारलाई आदेश दिनुभएको थियो। राष्ट्रपतिको यस्तो आदेशपछि बिहारको राजगृह भन्ने ठाउँमा नयाँ नालन्दा विश्वविद्यालय पुनर्निर्माण भयो, जुन पुरानो नालन्दा विश्वविद्यालय रहेको ठाउँबाट करिब 10 किलोमिटर टाढा पर्दछ। उक्त नयाँ विश्वविद्यालयमा पहिलो शैक्षिक सत्र 2014 को सेप्टेम्बरबाट सुरु हुन गयो भने उक्त कक्षामा 15 जना विद्यार्थीहरू सहभागी थिए। हामी बुद्धिज्मको विद्यार्थी भएको नाताले यस्तो ठुलो पहिलो नालन्दा विश्वविद्यालयमा अवलोकन भ्रमण गर्नुपर्ने पनि आवश्यकता देखिन्छ। मैले यो प्रेजेन्टेसनको लागि विभिन्न स्रोतहरू लिएको थिएँ, म्याडमको नोट्स र वेबसाइटहरू। सिडिएको हो? सिध्याउनु भएको हो? हो सर, सिद्धियो। ल थ्याङ्क यू, धन्यवाद। ठ्याक्कै समयमा घन्टी बजाउनै नपर्ने गरी ठ्याक्कै समयमा सिध्याउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। स्वर अलि सानो भयो, अब अरू साथीहरूलाई बोल्ने बेलामा अलिक ठुलो स्वर गर्नु होला। र रविन्द्र राज अगाडि छ। अब रविन्द्र राज बजाचार्यजी हुनुहुन्छ अघि? म छु। ल तपाईँ कुन विषयमा बोल्नुहुन्छ? सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनी बारे बोल्न लाग्छु। हजुर, ल राम्रो। ल लुम्बिनी विषयमा ल तपाईँको समय सुरु भयो। ल लुम्बिनी अन्तर्राष्ट्रिय जगतमा बुद्धको जन्मथलोको रूपमा चिनिन्छ। ईस्वी पूर्व 623 मा लुम्बिनी वनको एउटा साल वृक्ष मुनि शुद्धोधन राजा र मायादेवी रानी को कोखबाट उहाँ जन्मनु भएको थियो। सो ठाउँ चाहिँ कपिलवस्तु जुन राज्य पर्छ त्यहाँबाट 25 किलोमिटर जति टाढा पर्छ। सरकारबाट पनि लुम्बिनी र यो जुन बुद्धको जन्मस्थल भएकोले त्यहाँ चाहिँ लुम्बिनी विकास कोष खडा गरेर संरक्षणहरू भइराखेको छ। अब म लुम्बिनीको महत्त्वबारे केही बुढाहरूमा भन्न गइरहेको छु। गौतम बुद्धको जन्मस्थल भर्खर मैले भनिहालेँ। गौतम बुद्धको जन्म चाहिँ ईस्वी पूर्व 623 मा अब राजा शुद्धोधन र रानी मायादेवीको कोखबाट जन्मनु भएको थियो। यसरी नै अशोक स्तम्भ ईस्वी पूर्व 248 मा त्यहाँ अशोक सम्राट अशोकले त्यहाँ उहाँको गुरु उपगुप्तसँग उहाँ लुम्बिनीमा आउनुभएको थियो। लुम्बिनीमा आउनु हुँदाखेरि गुरु उपगुप्तले भन्नुभयो कि भगवान बुद्धको जन्म यहाँ लुम्बिनीमा भएको भनेपछि उहाँले चाहिँ एउटा स्तम्भ खडा गरेर लाउनु भयो। र स्तम्भमा यस्तो विधि राम्रो छ, मतलब भाषा चाहिँ अब पाली भाषा या अर्कै केही भाषा होला, त्यो भाषामा चाहिँ उत्खनन त्यो जम्मै लेखिएको थियो क्या। त्यो लेखेको आधारमा अहिलेसम्मको बुद्ध जन्मेकै हामीले एउटा चाहिँ कस्तो भन्ने नि लुम्बिनीमा जन्म भनेको त्यो अशोक स्तम्भको आधार चाहिँ सबभन्दा मुख्य चाहिँ हामी मान्ने गइरहेका छौँ। यसरी नै विश्व सम्पदा सूचीमा हाम्रो लुम्बिनी पनि परेको छ। ईस्वी सम्वत 1997 मा विश्व सम्पदा सूचीमा हाम्रो लुम्बिनी परिदिएपछि के भयो, 1997 मा विश्वभरि नाम चाहिँ थाहा भयो। विश्वभरि विश्व सम्पदा सूचीमा भएपछि अब बुद्ध जन्मेको ठाउँ लुम्बिनी र विश्व सम्पदा सूचीले गर्दाखेरि बढी अन्तर्राष्ट्रिय जगतमा नाम हुँदाखेरि सबै अन्तर्राष्ट्रिय जगतबाट नै विदेशी जुन यो बुद्ध धर्मावलम्बीहरू छ लुम्बिनीमा आउन थाल्यो। त्यो गर्दाखेरि लुम्बिनीमा जुन छ पर्यटकहरूको चहलपहल पनि बढ्दै गयो। विभिन्न देशबाट चैत्य र मन्दिर पनि निर्माण भएको छ। धेरै देशहरूबाट त्यहाँ यो जुन लुम्बिनी विकास कोषले एउटा क्षेत्र बनाएको छ, त्यहाँभित्र धेरै मन्दिरहरू चैत्यहरू बनाइरहेको छ भने यसरी नै नेपालले पनि धेरै मन्दिर र चैत्यहरू निर्माण गरिराखेको छ। अब ती विदेशीहरू नेपालीहरू दुवैको कलात्मक किसिमले एकदम राम्रो आकर्षित भएको हुनाले नि अब यो बुद्ध धर्ममा आस्था मात्र नभइकन अन्य पर्यटकहरू पनि
अरू धर्मको पर्यटकहरू पनि यहाँ लुम्बिनीमा आएर दर्शन गर्न आउने गरेका छन्। अनि शान्तिदीप प्रज्वलन पनि त्यहाँ एउटा कृत्रिम ताल निर्माण गरेको छ। लुम्बिनी विकास कोषले एउटा कृत्रिम ताल निर्माण गरेर पर्यटकहरूलाई आउन जान पनि सुविधा दिएको छ र पर्यटकहरू त्यो कृत्रिम तालमा डुङ्गा सेयर गर्दाखेरि आनन्द पनि लिने गरिरहेको छ। र त्यहाँ नजिकै एउटा शान्तिदीप पनि प्रज्वलन गरिरहेको छ। शान्तिदीप प्रज्वलन भनेको यो विश्वमा शान्ति छाओस् भनेर नै जहाँसम्म लाग्छ त्यो शान्तिदीप लगातार कन्टिन्युस बलिराखेको छ। यसरी नै विश्व बौद्ध सम्मेलनहरू त्यहाँ भइराखेको छ। विश्व बौद्ध सम्मेलन साथसाथै त्रिपिटक वाचनहरू भइरहेछ। सानो ठुलो सम्मेलनहरू कति बौद्ध सम्बन्धी सम्मेलनहरू त धेरै भइराखेको छ। यसले गर्दा पनि लुम्बिनीको महत्त्व नै माथि विश्वमा उच्च भएको छ। अनि त्यहाँ भग्नावशेषहरू अब हामी पहिला देख्दाखेरि त्यो मायादेवी मन्दिर अहिले जुन नयाँ देखिरहेको छ त्यो थिएन, पहिला अर्कै किसिमको थियो र त्यहाँ अशोक स्तम्भ पनि थियो, तर उनीहरूको चाहिँ संरक्षण त्यतिको थिएन भने यो लुम्बिनी विकास कोष खडा भएपछि त्यसले चाहिँ भग्नावशेषहरू सबैलाई उत्खनन गरेर र जुन त्यो मायादेवी मन्दिरलाई पनि नयाँ ढाँचामा बनाएर त्यसलाई चाहिँ हामीले सरकारले फेरि संरक्षण पनि गरिराखेको छ। अब त्यो संरक्षण गरेपछि अहिले हाल शुल्क पनि लिएको छ। नेपालीहरू र विदेशीहरूलाई केही शुल्क लिँदाखेरि आर्थिक हिसाबले चाहिँ पर्यटकहरूबाट केही रकम आउँदाखेरि देशको आर्थिक स्थिति पर्यटन व्यवसायबाट पनि भनौँ न विदेशी नागरिकहरूबाट पनि केही हामीले राज्यले चाहिँ रकम पनि प्राप्त गरेको छ। अब लुम्बिनी विश्वविद्यालय हामी जुन एमए मायना बुद्धिज्म यसमा पढिरहेको छु, लुम्बिनी विश्वविद्यालयको केन्द्रीय कार्यालय नै लुम्बिनीमा रहेको छ। लुम्बिनीमा केन्द्रीय कार्यालय रहँदाखेरि अब त्यो लुम्बिनी विश्वविद्यालय धेरै विषयहरूमा अध्यापन गराइरहेछ। अब विश्वको अब अरू देशबाट पनि आएर यहाँ लुम्बिनीमा आएर लुम्बिनी विश्वविद्यालय अन्तर्गत पर्दाखेरि हाम्रो बुद्ध धर्ममा जुन आस्था राख्ने व्यक्तिहरू हामीले पहिला भन्दा अहिले चाहिँ पढ्नलाई चाहिँ सहज भएको छ। अब भगवान बुद्ध भन्नाले हामीले चाहिँ नि यो कपिल वस्तुमा राजा शुद्धोधन र मायादेवीको छोरा भए पनि उहाँ चाहिँ जन्मने क्रम चाहिँ लुम्बिनीमा कसरी भयो भने नि उहाँको आमा मायादेवी चाहिँ माइती त्यहाँबाट नजिकै देवदह भन्ने ठाउँमा बिचमा जाने क्रममा उहाँलाई बेथाले च्याप्दाखेरि अनि लुम्बिनीमा उहाँ चाहिँ बस्नु भएको थियो। अनि साल वृक्षको मुनि जुन जन्म दिनुभयो त्यो ठाउँ चाहिँ हाम्रो यो जुन नेपालको लागि गौरवान्वित भएको छ। अब लुम्बिनी भनेर चाहिँ नि हामीले विश्वले थाहा भइसक्यो लुम्बिनीमा बुद्ध जन्म भएको, तर इन्डियाले पनि हाम्रो देशमा जन्म भएको भनेर दाबी गरिरहेको छ। त्यो हिसाबले चाहिँ कसो भने लुम्बिनीमा बुद्ध जन्मेको हो भन्ने हाम्रो अशोक स्तम्भले प्रमाणित गरिदिएको छ भने विश्वले पनि हामीले चाहिँ नि यो बिस्तारै प्रचार प्रसार गर्न चाहिँ हामी जरुरी भइराखेको छ र भइराखेको पनि छ, नभएको त होइन। तर हामीले चाहिँ लुम्बिनीको जुन जन्म लुम्बिनीमा बुद्धको जन्म भनेको यो ठाउँले गर्दा नै लुम्बिनीको विकास गर्ने महत्त्व जुन बढिराखेको छ। हामीले अब भोलिका दिनमा अझ लुम्बिनी मै भगवान बुद्ध जन्मेको भन्ने अझै थाहा नहुने र कन्फ्युजन भएका जति पनि विश्वका अरू धर्मावलम्बी र बुद्ध धर्मावलम्बी पनि कन्फ्युजनमा परिरहेछ। उनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा शिक्षा दिनै छ हामीले र लुम्बिनीको महत्त्व दिनदिनै बढिराखेको छ भने अझै बढाउनु पनि छ। लुम्बिनीको महत्त्व बढ्दाखेरि पर्यटकहरू अन्तर्राष्ट्रिय पर्यटकहरू आउँदाखेरि त्यसले पनि हामीहरूको जुन देशको आर्थिक अवस्था मजबुत हुने क्रममा भएको हुनाले लुम्बिनीको विकास सँगसँगै महत्त्व पनि अति जरुरी छ। हामीले अब विकासहरूमा चाहिँ सरकारले जुन गरिरहेको छ, संरक्षण गरिरहेको छ, मर्मत कार्य गरिरहेको छ, अझ त्यसलाई पनि अझै बढाउनु पर्ने देखिरहेछ र बढी पनि राखेको छ। र हामीले जुन छ लुम्बिनीमा जाँदाखेरि अर्कै आनन्द महसुस हुन्छ, किनभने हामीलाई त्यो जुन बुद्धको जुन शक्ति भनौँ, बुद्धको एउटा बुद्ध जन्मेको ठाउँमा बुद्धको शक्तिले गर्दाखेरि र त्यहाँको जुन कृत्रिम वातावरण बनाएको छ जस्तो तालहरू भयो, मन्दिरहरू, यो नयाँ नयाँ ढाँचाको मन्दिरहरू, तिनीहरूले गर्दा पनि हामीलाई लुम्बिनीको जुन महत्त्व बढिरहेछ। र हामी नेपालीहरूले त हामीलाई थाहा छ लुम्बिनीमा
भगवान बुद्ध जन्मेको। तर इन्डियाले पनि दाबी गर्ने, इन्डियाले कन्फ्युजन गराएको हुनाले हामीले चाहिँ यो भगवान बुद्ध लुम्बिनीमै जन्मेको भन्ने प्रचार प्रसार अझै गर्दै जानुपर्ने पनि जरुरी छ। हामीले अब लुम्बिनीमा अब अरू धेरै कुराहरू भए पनि अब आजलाई यसैमा म टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद रविन्द्रजीलाई, धन्यवाद, राम्रोसँग बोल्नुभयो। र हामीले लुम्बिनीमा मन्दिर होइन बिहार भन्नुपर्छ। हजुर हजुर धन्यवाद सर। चैत्य भन्न लागेको थिएँ मैले सर। चैत्य अथवा बिहार ठिकै छ। धन्यवाद। धन्यवाद सर। यसपछि यज्ञमुनि जी हुनुहुन्छ। यज्ञमुनि बल्लाचार्य भिडियो पनि अन गर्नु होला, माइक पनि अन गर्नु होला। मेरो विषय अशोक र उनका बौद्ध गतिविधिहरू। अशोक र बौद्ध गतिविधि, ठिक छ। म सुरु गरौँ सर? हुन्छ, सुरु गर्नुहोस्। अशोकको परिचय। अशोकको जन्म ईसा पूर्व 304 पाटलिपुत्र पटनामा भएको थियो। उहाँ चाहिँ सम्राट बिन्दुसार तथा रानी धर्माका पुत्र थिए। विशाल साम्राज्य थियो उहाँको र उहाँ राम्रो र कुशल प्रशासन तथा बौद्ध धर्म प्रचारको लागि निपुण मानिन्थ्यो। उहाँ निकै शक्तिवान तलवारबाजी र शिकारमा निकै प्रवीण पनि थिए। ईसा पूर्व 268 देखि लगभग 40 वर्षसम्म उहाँले निरन्तर शासन गर्नुभयो र यही लामो शासनको कारणले उहाँलाई चक्रवर्ती सम्राट पनि भनिन्छ। ईसा पूर्व 232 मा उनको निधन पाटलिपुत्र पटनामै भएको मानिन्छ। तर धेरै जसो विद्वानहरूले पाटलिपुत्रमा नभएको पनि जानकारी दिनुभएको छ। अशोक स्तम्भबाट लिएका अशोक चक्रलाई भारतको राष्ट्रिय झण्डामा राखिएको र 4वटा सिंह चिन्हले राष्ट्रिय प्रतीक प्रदान गरेको छ। श्रीलङ्का, नेपाल, सिरिया, अफगानिस्तान, ग्रिसमा बुद्ध धर्मको प्रसार गर्न उहाँले दूतहरू पठाउनु भएको थियो। सम्राट अशोकको शासनकाल। बुवा बिन्दुसारको मृत्यु पश्चात अशोक र उनका सौतेनी भाइहरू बीच साम्राज्यको नियन्त्रणको लागि निकै गृहयुद्ध भयो र यो लगभग 4 वर्षसम्म लम्बिएको भन्ने मानिन्छ। सबै सौतेनी भाइहरूलाई हत्या गरेर उहाँ चाहिँ सम्राट बने। साम्राज्य इरानदेखि बर्मासम्म फैलिएको मानिन्छ। मौर्य राज्य उत्तरमा हिन्दुकुशको सीमादेखि दक्षिणमा गोदावरी नदीको दक्षिण र मैसूर, कर्नाटकसम्म, पूर्वमा बङ्गालदेखि पश्चिममा अफगानिस्तानसम्म फैलिएको थियो भन्ने लेखिएको छ। धर्मगुरुको उपदेश श्रवण पश्चात बच्चामै श्रवण गर्नुभएको थियो। त्यसपछि धार्मिक, राजनीतिक, सामाजिक सुधारका कार्यहरू थुप्रै गरिएका पनि थिए। कलिङ्गको लडाईँ। साम्राज्यको सिमाना र दक्षिण भारतसँगको व्यापारको सिलसिलामा अशोकले ईसा पूर्व 261 मा कलिङ्गमा निकै नरसंहार आक्रमण गरेको थियो। त्यसमा 1 लाख भन्दा बढी मानिस मरेका र 1,50,000 भन्दा बढी घाइते भएका थिए। लाखौंलाई दण्डहीनताको साथ मारिएकोले अशोकलाई अति क्रूर राजा भनेर पनि चिनिन्छ। जीवनको उत्तरार्धमा अशोक गौतम बुद्धका भक्त भए र नेपालमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा मायादेवीको छेउमा अशोक स्तम्भ खडा गरिदिए। त्यसरी सम्राट अशोकको बौद्ध धर्ममा कसरी रूपान्तर भयो भन्ने कुरा। अशोकको बौद्ध धर्ममा दीक्षा सुरुवात गर्ने श्रेय भिक्षु उपगुप्त र निग्रोधलाई दिइन्छ। युद्धमा भएको नरसंहारबाट उहाँको मन धेरै ग्लानीबाट भरियो र बौद्ध धर्मलाई अंगीकार गरेको मानिन्छ। बौद्ध धर्मको संरक्षक बनेर उहाँले भारतभर बौद्ध शिक्षाको उदयलाई समर्थन गरे। आफ्ना छोरा र छोरीहरूलाई बौद्ध दूतको रूपमा नेपाल र श्रीलङ्काका देशहरूमा पठाएका थिए। अब सम्राट अशोकको बौद्ध गतिविधिहरू। बौद्ध धर्मलाई समर्थन। बौद्ध संघलाई विनाश हुनबाट
जोगाएर उहाँले बौद्ध धर्मलाई समर्थन गरेका थिए। तेस्रो बौद्ध संगायन मोगलीपुत्र तिस्यको अध्यक्षतामा भएको थियो र त्यसबाट अभिधम्म पिटक रचना भएको थियो। धर्म श्रवण एवं धर्मोपदेशको व्यवस्था गरेका थिए र त्यसमा बौद्ध धर्मका आधारभूत सिद्धान्तहरूको मार्गदर्शन गर्नको लागि थियो। राजकीय पदाधिकारीहरूको नियुक्ति, बौद्ध धर्म प्रचार प्रसार गर्नको लागि उहाँले विष्ट, राजदूत, टेरिटोरियल र युक्त नामका राजकीय पदाधिकारीहरूलाई नियुक्त गरेका थिए र बौद्ध धर्मलाई भारत बाहिर पठाउन मन्त्रीहरू पनि नियुक्त गरेका थिए। धर्म महापात्रको स्थापना, विभिन्न धार्मिक गुटहरू बीचको वैरभाव उन्मूलन गर्नु र उहाँले धर्म महापात्रको स्थापना गरेका थिए। स्तूप र विहारको निर्माण, दक्षिण एसिया र मध्य एसियामा बुद्धको अवशेष भण्डार गर्नको लागि जम्मा 84,000 स्तूप र विहार बनाएको भन्ने प्रमाण छ। स्तम्भ निर्माण, भारतको वैशालीमा र नेपालको लुम्बिनीमा भएको स्तम्भ निर्माण जुन छ अशोक स्तम्भ, त्यसले पनि अशोकले बनाएको प्रमाणित हुन्छ। त्यसैगरी धर्मलिपि अभिलेखहरू, कलसी, बैराट, रूपनाथ, दौसिल, सोप्रा र गिरनारमा धेरै धर्मलिपि अभिलेखहरू पाइएका छन्। त्यसैगरी कर्नाटकको धेरै स्थानमा पनि पाइएका छन्। विदेशमा बौद्ध धर्म प्रचारक आफ्नै छोरा महेन्द्र र छोरी संघामित्रलाई श्रीलङ्का पठाए। भिक्षुहरूलाई मेसोपोटामिया, सिरिया, ग्रिस, इजिप्ट, तिब्बत, चीन र बर्मा जस्ता देशमा बौद्ध धर्म प्रचारको लागि पठाए। बौद्ध तीर्थयात्राको प्रारम्भ, उहाँको अभिषेक 10 वर्षको अभिषेकपछि बोधगयामा यात्रा गर्नुभयो र 20 वर्षको अभिषेकपछि उहाँले लुम्बिनी यात्रा गर्नुभयो। त्यसैगरी निग्ली हावामा कनकमुनि र गोटी हावामा कुर्को छन्दको स्तूप पनि मर्मत गरे भन्ने उल्लेख गरिएको छ। अशोकले आफ्नी रानी, छोरी चारुमती र धर्मगुरु उपगुप्त सहित नेपालका स्वयम्भू, गुज्जेश्वरी, ललितपुर भ्रमण गरेका थिए। 5वटा स्तूप बनाएको र अशोक स्तूपका नामले प्रख्यात रहेको, पाटन सहर बसालेको र चाबहिलमा 2वटा स्तूप बनाइएको, देवपाटन सहर बसालेको भन्ने मान्यता छ। प्राप्त शिलालेख, अहिलेसम्म 33वटा शिलालेखहरू गुफाका खामाहरू, ढुङ्गा र भित्तामा कुँदिएका भेटाइएका छन् र त्यसमध्ये बङ्गलादेश, भारत, अफगानिस्तान, पाकिस्तानमा र नेपालमा पनि पाइएका छन् भनिन्छ। धन्यवाद। यति भन्दै मेरो सकाउन चाहन्छु। धन्यवाद। धन्यवाद। ल धेरै राम्रो छ प्रेजेन्टेसन। समय भित्र नै सिध्याउनु भयो। धेरै धन्यवाद। धेरै राम्रो छ। अब सञ्जीवजी आजको होस्ट पनि उहाँ, पालो पनि उहाँको आइपर्यो। सञ्जीवजी तपाईँको विषय के हो, टपिक के हो? मेरो चाहिँ अशोक, सम्राट अशोक र उनको चाहिँ त्यो बुद्धिस्ट काउन्सिल, तेस्रो बुद्धिस्ट काउन्सिल चाहिँ मेरो विषय हो। अशोक स्तम्भ र बौद्ध संगायन। स्तम्भ हैन सर, अशोक र बौद्ध संगायन, सम्राट अशोक र बौद्ध संगायन, तेस्रो बौद्ध संगायन। ल हस्, ल अब सुरु गरे हुन्छ। सुरु गर्नुस् ल सञ्जीव। आदरणीय गुरुवर्ग र सबै मेरा सहपाठी साथीहरूलाई चाहिँ मेरो प्रेजेन्टेसनमा चाहिँ स्वागत गर्न चाहन्छु। मेरो चाहिँ यो विषय चाहिँ एम्परर अशोक एन्ड द थर्ड बुद्धिस्ट काउन्सिल हो। म चाहिँ अब यो चाहिँ इङ्ग्लिसमा भन्न गइरहेछु, नबुझ्नु भयो भने केही क्षमा गर्छु है। Emperor Ashok was the 3rd century BC emperor, was of the Mauryan dynasty, and he was one of the most powerful and influential rulers of the 3rd century. Before he became the patron of Buddhism, he was mostly a violent warmonger who used to war and capture other countries, and
in his childhood, he was a fierce and ambitious, and yeah, his grandfather was the King Chandragupta Maurya, and he was the son of King Bindusar. Mostly his transformation to negate the violent nature in his personality when came from the Kalinga War and his aftermath. After his ascension into the throne, he led a very bloody military invasion to capture the region of Kalinga. And in this war, he was very, even though he achieved a victory in this war, he was very sorrowful, to say, seeing the immense carnage and devastation and incalculable loss of life brought about by his actions. And in his repentance, during the time of his repentance, he came across Negrod Shaminer, who introduced Buddhist ideals to him and showed him it as the path of atonement for his grave sins. So Ashok embraced the Buddha's teachings and went on to reform his attitude towards everything. Then he only kept his army for the nation's security and seized all the military conquests. And he only thought of conquering everything with the help of Dharma or Dharma Vijay. Therefore, in this attitude, he brought about many different reforms and positive reforms in places such as religion, politics, and society. He formed many hospitals and places where people could rest and bring about positive things in all the society. He also developed many infrastructures and provided facilities to people as well as for animals and create care for all the beings. He wanted other people to become more optimistic and more morally virtuous. And for this day, he made many edicts, installed many edicts and pillars dictating his ideology. Although he was a pure Buddhist by nature, he also had tolerance and respect towards other religious sects, and he respected others such as Jains and Ajivaks, Brahmins, and he respected them all. He went on many pilgrimages to Buddhist holy sites, even where Buddha was born and where Buddha achieved enlightenment. All these holy sites he achieved and went and constructed many chaityas, vihars, and even stone pillar edicts. He was a very generous king, and he bestowed large charities upon Buddhist Sangha, and he organized feasts and arranged many daily provisions for the Buddhist Sangha. But his generosity caused adverse effects because it caused dissensions in the community and threatened its purity. For the proper dissolution of this problem, the Sangiti had to be called. A Buddhist council had to be called. Buddhist council is a Sanghayana or Sangiti in Sanskrit. It's a mass assembly or congregation of Buddhist monks and scholars. It's usually done for compiling, confirming, and preserving the Lord Buddha's teachings regarding Dharma and Vinaya. And in these Sanghayanas, many issues or discourse are also addressed unanimously. Most of the venerable we choose are chosen as presidents of the councils, while the king or any immediate ruler of the period are usually were the patrons. In the councils, many different issues were considered, and the severity or volume of the subject matter usually decided the duration of the councils.
The first council was held just after 3 months of this Mahaparinirvan, and it resulted in the preservation of Dharma and Vinaya, but by only oral recitation. And the second was convened about almost 100 years after Buddha's passing, which caused a major schism in the Sangha. It defined it. And then here comes the third Buddhist council. By the time of Emperor Ashok's reign, many schools had already formed by branching from the original Sangha, and others, the greedy monks, I should say, because of the emperor's reverence and substantial charities to the Buddhist council, Buddhist Sangha, many of the lax non-Buddhists enrolled in the Sangha in disguise for an easy life. So by the time it only grew, and the false monks outnumbered the pious ones by thousands. And within the Sangha, many disputes arose, and the usual and the periodical ceremonies of Uposatha and Pavarna also were interrupted. Seeing this, the main elder, Moggalliputta Tissa, he was very distressed, and in seeking solace, he retreated to peaceful hill near Ahoganga for 7 years. And finally, when King Ashok was addressed about this issue, he commanded his minister Amatya to quell the arguments and restore the Uposatha and Pavarna. But his minister, in his failed attempt to settle the disagreement between all the monks in the Sangha, instead decapitated heads of several opposing monks. So the emperor was very mournful on this news and apologized to the brotherhood. Moggalliputta Tissa was Emperor Ashok's initiator in Buddhism, and he also ordained his daughter Mahendra and Sanghamitra into Buddhism. Tissa was very not willing to come into the Sangha after all those disputes. So he was later convinced by Ashok, and after numerous pleas, he clarified. He came into Pataliputra and clarified that Ashok was not reliable for the death of the monks. And after that, all the monks were gathered and questioned to separate between the original truthful monks, faithful monks, and all those other monks. And I asked the question about Vivajyabad, what was the Buddha's main doctrine, and those who answered it was Vivajyabad, and they were considered faithful, and others, the heretics, they were numbered to 60,000, and the emperor made them disrobe their original chivas, and they were given white robes, and they vanished from the brotherhood. After that, the Sangha was united, and the king's proposal, at the king's proposal, they held the Uposatha ceremony, and that purification of the order was issued. After that, only then the Sanghati, the council was convened. It was convened in the Asokam Vihara of his Pataliputra. And then the venerable monk Moggalliputta Tissa was 65 years old then, and he was the head of the council. He also selected thousands of the bhikshus who were accomplished in all three pitaks to compile and authenticate Tripitaka. It took about 9 months. And in the duration of the council, the elder also created Katha, and it later was incorporated in other Pitaka. As a result of the council, with the blessing of the elder Tissa, Emperor Ashok also sent religious missions to various countries for the propagation of Buddhism. It spread across on the face of Asia, and even reached to the Greece. And after that, he also sent
his son Mahendra was an Arhat already, and even Sanghamitra to Sri Lanka for the propagation of the Buddhist ideals, and they were very successful in that and converting the whole island into a Buddhist. So the conclusion is through his admirable actions and loyal support to the Buddhist side during and after the phase of Third Buddhist Council, and leading the charge in this philosophy of conquest by dharma, he emerged as a staunch and pious Buddhist ruler and patron who propelled Buddhism into new heights and transformed it into a local belief, from a local belief system into a world religion, which it is now, even now, is very evident. These are the works I have cited. Thank you. Thank you. Thank you, Sanjeev. Sanjeev, बधाई छ ल. राम्रो छ ल. धन्यवाद छ. अब किरणजीले भोलि मात्र गर्छु भन्नुभयो हैन? किरणजी हुनुहुन्छ? त्यसले राजेन्द्र साकी. राजेन्द्र साकी आउनु होला. राजेन्द्र जी. हेलो राजेन्द्र. हेलो राजेन्द्र. हजुर. ल तपाईको पालो आएछ है. अगाडिको किरण राजले चाहिँ नगर्नु भन्नुभयो. तपाईँ रेडी हुनुहुन्छ? सञ्जीव त्यो स्क्रिन शेयर अफ गरिदिनु न तिम्रो. सञ्जीवजीले स्क्रिन हटाइदिनु होला. स्क्रिन शेयर हटाइदिनु होला सञ्जीवजी. सञ्जीवजी. सर बोल्नु सर. राजनीतिको विषय टपिक के हो? मेरो विषय पनि अब यो अशोक नै हो. धोरीको छ. फरक पार्नु पर्ने हो. अशोकको मेन विषय के हो? अशोकको के हो? कन्ट्रिब्युसन हो कि अशोकको काउन्सिल हो कि के हो? उनको जीवनी र संज्ञानको बारेमा, तेस्रो संज्ञानको बारेमा. संज्ञान लाइफ एन्ड काउन्सिल. ल ठिक छ. हजुर. ल ठिक छ भन्नु होला. सबभन्दा पहिला अब अघि मैले सरहरूलाई नमस्कार गर्नु पनि बिर्सेँ. सबभन्दा पहिला सरहरूलाई, सबै सरलाई, म्यामहरूलाई नमस्कार. साथै विद्यार्थी साथीहरूलाई पनि नमस्कार. अब अशोकको बारेमा म केही कुराहरू भन्न गइरहेको छु. सबभन्दा पहिला अशोकको जीवनीको बारेमा भन्नुपर्दाखेरि अशोकको जन्म ईस्वी पूर्व 304 मा भएको थियो. अब उनको शासनकाल भन्नाले शासनकाल 40 वर्ष चलेको थियो. अब उनी मौर्य साम्राज्यका संस्थापक चन्द्रगुप्तका नाति थिए. उनको बुवा बिन्दुसार र आमा सुभद्राङ्गी थियो. अनि बिन्दुसारका 16 रानीहरू थिए. 16 रानीबाट 101 जना सन्तान जन्मेका थिए. त्यसमध्येमा अशोक माइला छोराको रूपमा जन्मेका थिए. उनको दाजुको नाम सुमन कुमार थियो. अशोकको बारेमा भन्नुपर्दाखेरि अशोक सानै उमेरदेखि साहसी, निडर, शक्तिशाली, पराक्रमी थिए. भनिन्छ कि उनी एक कुशल सिकारी पनि थिए. भनिन्छ कि उनले एउटा काठको लट्ठीको भरमा विशाल शेरलाई मारेका थिए. त्यसैले उनको चाहिँ ख्याति चारैतिर फैलिएको थियो. अब त्यही भएर उनलाई चाहिँ उनका बुवा बिन्दुसारले त्यो बेलामा पाटलिपुत्र राजधानी थियो भने प्रान्तीय राजधानीको रूपमा उज्जैन र तक्षशिला थियो. उनले राजा बिन्दुसारले त्यही पराक्रमलाई देखेर उनले उज्जैनका लागि उपराजाको रूपमा पठाएका थिए. उपराजाको रूपमा पठाउँदाखेरि बाटोमा उनले जाने क्रममा बाटोमा उनले देवी भन्ने एक व्यापारीको छोरीसँग विवाह गरेर उज्जैनमै उनले चाहिँ महेन्द्र र सङ्घमित्रा उतै जन्मेका थिए. त्यसपछि फेरि उनी पाटलिपुत्र फर्केर पाटलिपुत्र उनी फर्केका थिए. त्यसपछि लगत्तै राजा बिन्दुसारले उनलाई उसको क्षमतालाई हेरेर तक्षशिलामा जुन विद्रोह त्यो बेलामा भएको थियो त्यसलाई शान्त पार्नको लागि उनले
उता पनि उनलाई पठाएका थिए। उनले कुशलतापूर्वक त्यहाँ त्यो विद्रोहलाई शान्त पारेका थिए। त्यसपछि उनको त्यो कामलाई देखेर राजदरबारका मन्त्रीहरू सबै उनलाई राजा बनाउन चाहन्थे। तर राजा बिन्दुसार जेठो छोरा सुमन कुमार भएको हुनाले उनलाई राजा बनाउन चाहँदैनथे। त्यसपछि राजाको मृत्युपछि अशोकले ती मन्त्रीहरूको सहायताबाट उनी त्यो राज्य सत्ता आफ्नो हातमा लिन सफल भए। भनिन्छ कि उनले 101 दाजुभाइ मध्ये 100 जना दाजुभाइलाई मारेका थिए। अब 29 जना उनको चौधरीपट्टिका भाइहरू थिए भने आफ्नै दाजु सुमन कुमारलाई पनि उनले हत्या गरेर त्यो राज्य सत्ता हत्याएका थिए भनेर भनिन्छ। यसै क्रममा उनले आफ्नो राज्य आफ्नो हातमा लिइसकेपछि 8 वर्षसम्म उनले युद्धमा आफ्नो जिन्दगी बिताएका थिए। उनको सबभन्दा अन्तिम युद्ध भनेको कलिङ्ग राज्यसँग थियो। त्यसबेला कलिङ्ग राज्य अति नै शक्तिशाली, अब आर्थिक रूपमा पनि अति समृद्धशाली राज्य थियो। उनको त्यो कलिङ्ग युद्ध एउटा उनको महत्त्वाकांक्षी युद्ध पनि थियो। किनभनेदेखि बिन्दुसारले पनि त्यो राज्य आफ्नो राज्यमा गाप्नको लागि धेरै कोसिस गरेका थिए, तर सकिरहेका थिएनन्। त्यही भएर उनले कलिङ्गमा युद्ध गर्दाखेरि अति ध्वंसात्मक रूपमा अति क्रूर तरिकाले त्यहाँ आक्रमण गरेका थिए। त्यसैले उनलाई त्यो बेलामा अशोकलाई चाण्डाल अशोक पनि भनिन्छ, अलिक क्रूर भएको हुनाले। त्यो बेलामा उनले 1 लाख सैनिकहरू मारेका थिए। त्यसै 1.5 लाख जति सैनिक घाइते भएका थिए। अब त्यहाँ युद्ध भूमिमा ऊ पुग्दाखेरि उनको मन परिवर्तन भएको पाइन्छ विवश दृश्य देखेर। अनि उनलाई चाहिँ पश्चाताप पनि भयो। त्यही बेलामा उनले श्रामणे निग्रोध उनले देखेका थिए। उनको शान्त भाव, उनको शालीनतादेखि प्रभावित भएर उनलाई दरबारमा बोलाएर उसँग उपदेश सुनेका थिए। त्यो बेलामा श्रामणे निग्रोधले धम्मपदमा केही गाथाहरू सुनाएर उनलाई चाहिँ उपदेश दिएका थिए। त्यहीबाट प्रभावित भएर अनि राजा अशोकले उनलाई सोधेका थिए भगवान बुद्धका कति चाहिँ धर्महरू छन्, उपदेशहरू छन् भन्दाखेरि श्रामणे निग्रोधले जम्मा 84,000 स्कन्धहरू भएको बताएका थिए। त्यही बेलामा अशोकले अशोकले पनि अब 84,000 बिहार बनाउने घोषणा गरेका थिए र उनले बनाए पनि भनिन्छ। 84,000 बिहारहरू बनाए उनले। साथसाथै अब 84,000 बिहार बनाइसकेपछि अब भनिन्छ उनको बुवाको 16वटा रानी थिए भने उनको पनि 5वटा रानी थिए भनिन्छ। सुरुमा उनले देविकासँग विवाह गरे। अनि दोस्रो विवाह उनले असन्धी मित्रसँग गरे। त्यस्तै तेस्रो विवाह कालबारीसँग गरे। त्यसै चौथो पद्मावती र कान्छी रानीको रूपमा तिष्य र सीता थियो। अब हाम्रो देशमा नेपालमा आएका चारुमती उनको वैधानिक रूपमा 5वटा रानीहरू थिए भने अवैधानिक रूपमा पनि धेरै रानीहरू थिए। अब चारुमती चाहिँ त्यही अवैधानिक रानीबाट जन्मेको छोरी भनिन्छ। अनि त्यसपछि उनी बौद्ध धर्ममा उनले कलिङ्ग युद्धपछि धेरै ठुलो हाम्रो योगदान गरेको पाइन्छ। उनले पाटलिपुत्रमा अशोकाराम बिहार पनि बनाए विशाल, जहाँ 60,000 भिक्षुहरू अटाउँथे। उनको बारेमा भन्नुपर्दाखेरि उनको यो बुद्ध धर्मसँग असम्बन्धित केही कुराहरू म भन्न चाहन्छु। उनीसँग यो मैले साभार चाहिँ मैले यो नेटबाट लिएको थिएँ, केही नोटहरू पनि मैले पढेको छु। उनले चाहिँ उसँग एउटा 9वटा किताब थियो अरे, त्यो अति महत्त्वपूर्ण किताब। त्यो 9वटा किताब यदि गलत व्यक्तिको हातमा पर्न गएको भए यो हाम्रो मानव सृष्टि यो सृष्टि नै नष्ट गर्न सक्ने क्षमता त्यो किताबमा थियो भनिन्छ। त्यो किताब 9वटा किताबको विषयमा चाहिँ यो केही पहिलो किताबमा चाहिँ प्रचार एवं मनोवैज्ञानिक युद्ध कसरी गर्ने भन्ने तरिकासँग लेखेको थियो अरे। दोस्रोमा मानव शरीर क्रिया विज्ञान सम्बन्धी थियो अरे। तेस्रो चाहिँ सूक्ष्म जीव विज्ञान सम्बन्धी थियो अरे। चौथो चाहिँ रसायन शास्त्र सम्बन्धी थियो अरे। पाँचौं संचार, अनि त्यसपछि छैठौं गुरुत्वाकर्षणको रहस्यबारे त्यसमा लेखेको थियो अरे विस्तृत रूपमा। त्यसै गरेर प्रकाशको प्रकृति बारे पनि त्यसमा विस्तृत वर्णन गरिएको थियो अरे। भनिन्छ कि त्यो किताबमा
पारसमणि बनाउने एउटा विधि पनि थियो अरे, जुन पारसमणिले जहाँ छोए पनि सुन बन्न सक्ने। यदि त्यो किताब कसैको हातमा परेको भए त्यसको दुरुपयोग हुन्थ्यो भनेर भनिन्छ। त्यस्तै त्यो किताब यो के अरे मानव शरीर क्रिया विज्ञानमा यस्तो पनि एउटा तरिका छ अरे, जुन पोइन्ट हाम्रो शरीरमा यो एक्युप्रेसर भनिन्छ, त्यो पोइन्ट खिच्दाखेरि 1 सेकेन्डमा मान्छे मर्ने, त्यस्तो किसिमको विधिहरू त्यसमा लेखिएको थियो अरे। त्यही भएर अशोकले ती 9वटा पुस्तकहरूलाई चाहिँ गोप्य रूपमा नै लुप्त गराएको भन्ने इतिहासमा पाइन्छ। त्यो 9वटा किताबहरू 9 व्यक्तिहरूमा नै बाँडेर ती 9 व्यक्तिहरूलाई चाहिँ उसले गायब गरिदिएका थिए। त्यही भएर त्यो पुस्तकको बारेमा अहिलेसम्म कसैलाई अहिलेसम्म रहस्यको विषय रहेको छ। उनीले त्यस बेला उनीसँग 17,000 टन सुन थियो अरे। त्यो 17,000 टन सुन कहाँ छ भन्ने कुरामा अहिले पनि त्यो पनि रहस्यमै रहेको छ। भनिन्छ कि त्यो सुन उनले पटनामा रहेको एउटा आगम कुवा छ अरे, त्यो आगम कुवामा उसले त्यहाँ तल कुवा मुनि कोठा बनाएर अहिलेको भाषामा भन्दाखेरि बङ्कर भनौँ त्यहाँ राखेको छ भनिन्छ। तर त्यो उत्खनन गर्ने कार्य पनि नभएको होइन, ब्रिटिस सरकारको पालामा पनि त्यहाँ उत्खनन भएको थियो अरे। तर त्यहाँ पानीको कारण गर्दाखेरि त्यो पानी कहिले पनि नसुक्ने, जहिले पनि भरि भराव भएर रहने हुनाले त्यो उत्खनन कार्य गर्न सकेन अरे। तर रहस्य कुरा के भने त्यो कुवामा कहिले पनि पानी चाहिँ कमी हुँदैन, चारैतिर खडेरी पर्दाखेरि पनि त्यो कुवामा पानी भरिरहन्थ्यो अरे। त्यो कुवाको पानी चाहिँ बेला बेलामा रङ पनि त्यसमा परिवर्तन हुन्छ भन्ने सुनिन्छ। त्यसपछि आएर पछि 1868 मा पनि त्यहाँ उत्खनन कार्य भएको थियो। त्यस बेला पनि त्यहाँ उत्खनन कार्य गर्न सकिएन। पछि फेरि लालु प्रसाद यादवको पालामा पनि त्यहाँ उत्खनन भएको छ भन्ने कुरा लेखिएको छ। त्यो बेलामा पनि उत्खनन गर्न सकेन। 44 फिटसम्म तल जाँदाखेरि पनि त्यो नभेटेको र पानीले गर्दाखेरि त्यो उत्खनन कार्य गर्न नसकेको भन्ने इतिहासमा पाइन्छ। अब त्यस्तै गरेर अब अशोकको बुद्ध धर्मप्रति कति योगदान थियो भन्ने कुरा बारेमा म के भन्न चाहन्छु। अशोकले कलिङ्ग युद्धपछि जुन उहाँले बुद्ध धर्मप्रति आस्था राखेर बुद्ध धर्म उनले अपनाए। सुरुमा त उनी ब्राह्मण धर्मका अनुयायी थिए भनिन्छ। उनी शिव भक्त थिए। अनि उनले बुद्ध धर्ममा प्रवेश गरिसकेपछि उनले आफ्नो राज्यमा अशोकाराम विहार पनि बनाए, जहाँ 60,000 भिक्षुहरू अटाउँथे। जब अशोकले बुद्ध धर्म अपनाए, अब त्यसपछि राज्यमा जनताहरू पनि बुद्ध धर्मप्रति बढी आस्थावान हुन थाले। हुँदा हुँदा अशोकाराम विहार जुन उनले बनाएका थिए, त्यो विहारमा खाना अथवा सत्कारको लोभले अरू धर्मका अनुयायीहरू पनि त्यहाँ मिसिन भिक्षु बन्न आइपुगे। भनौँ कि नक्कली भिक्षुहरू पनि त्यहाँ प्रवेश गरे। त्यसले गर्दाखेरि त्यहाँ बुद्ध धर्मको केही मात्रामा ह्रास अथवा पवित्र अपवित्रतामा के अरे बुद्ध धर्म केही नियमहरू सिद्धान्तहरू नअपनाएको, बुद्ध धर्म भिक्षु भए पनि आफ्नै धर्म आफ्नो जस्तै ब्राह्मण धर्म जैन धर्मका अनुयायीहरूले आफ्नै किसिमले धर्म मनाउन थाले, सिद्धान्तहरू अभ्यास गर्न थाले। त्यो देखेर अशोकलाई दीक्षित गर्नुभएका भिक्षु स्थविर मोगली पुत्र तिष्यले दिक्क भएर त्यहाँबाट उनले बिहार छोडी अन्तै गएर बसेको भनिन्छ। त्यो बिहारमा 7 वर्षसम्म वाद विवाद र झगडा भइ नै रह्यो। अनि त्यसपछि त्यही देखेर अशोकले त्यो बिहारमा भिक्षुहरूले उपवास व्रतबारे पनि अभ्यास गर्न छाडे। पवार्ना भनेको के भन्ने कुरा पनि बिर्से। बुद्ध धर्मका जुन सिद्धान्तहरू त्यो सबै आफ्नै प्रकारले टाइम सक्यो। राजुजी टाइम सक्यो। ठिक छ, तपाईँले राम्रोसँग नै भन्नुभयो, धेरै राम्रो। आज टाइम पुगेन सर, टाइम अलि पुगेन सर। होइन, ठिक छ। तपाईँले भनेको राम्रो छ। 10 मिनेट बोल्नुभयो, त्यति बोल्न सक्नु भनेको पनि त्यो हाम्रो लागि धेरै उपलब्धि हो के। मान्छेले त्यति पनि बोल्न नसकिने अवस्था हुन्छ। तपाईँले अझ पनि टाइम थपको माग गर्नु पर्यो। धेरै राम्रो छ प्रेजेन्टेसन। ल, शुभकामना छ, बधाई छ तपाईँलाई। आज 9 जनामा 6 जनाले प्रेजेन्टेसन गर्नुभयो। सुजन आउनु भएन। स्वस्ति र किरणले विशेष कारणले भोलि मात्र गर्छु भन्नुभयो। ठिकै छ।
भोलि पहिला सुजन स्वस्ति र किरणलाई टाइम दिनेछु, त्यसपछि अरू मिना केशव निर्मला यिनीहरूलाई टाइम दिनेछु। त्यसैले भोलि सबै भेटौँला। आज यो प्रेजेन्टेसनको प्रोग्राम अवलोकन गर्नुको लागि हाम्रो वीरकाई सर पनि आइराख्नु भएको छ, सञ्जय सर पनि आइराख्नु भएको छ, नानीरा म्याम पनि आइराख्नु भएको छ। मिलन सर मात्र देखिएन, उहाँलाई विशेष काम पर्यो होला। सबै सरहरूलाई धन्यवाद छ। हजुर, यहाँ हिजोको आजको चाहिँ नगर्नेहरूको सट्टामा भोलिको रुटिनमा हुने कोही चाहिँ विद्यार्थी हुनुहुन्छ भने गर्दा हुन्छ नि त, टाइम छ नि। कोही तयार छ भने त हुन्छ। आज प्रेजेन्टेसन गर्नलाई कोही तयार हुनुहुन्छ? भोलिको पालो भए पनि आज कोही तयार छ भने भन्नुभयो हुन्छ। राकेश पनि, राकेशको के छ? राकेश खोइ हराउनु भयो राकेश। ल भोलि अलि बढी समय मेरो अलिकति प्रिपरेसन पुगेको छैन, छन् त छु म यही। ल ठिक छ। सृजनाको के छ हालखबर? सृजना अघि त थियो, सृजना गर्न सक्नुहुन्छ? तपाईं तयारी हुनुहुन्छ? भोलि गर्ने? हैन, भोलि मात्रै गर्छु म्याम। ठिकै छ, भोलि सबै तयार भएर आउनु होला। अन्त सञ्जीवले भोलि पनि सञ्जीवले नै होस्ट गर्ने है। पासवर्ड आइडी आजकै हुन्छ कि फरक हुन्छ? यही हो पासवर्ड। चेन्ज भयो भने म तपाईलाई पठाउँछु फेरि। ल ठिक छ, अहिलेकै भयो भने पनि राम्रो हुन्छ। सबैलाई धेरै धन्यवाद। भोलि हामी फेरि भेटौँ। ल सबैलाई धन्यवाद है त। आज साथीहरूले यथाशक्य राम्रो गर्नुभयो, भोलि पनि राम्रो गर्नु होला। सबैलाई शुभकामना छ। भवतु सर्वमङ्गलम, सबैलाई मङ्गल होस्। 7 बजे हैन भोलि पनि सर? 7 बजे नै हो, 7 बजे नै हो। भोलि थुप्रै हुने भयो नि त। भोलि आज जुममा 6 जनाको भयो, 18 जनामा 12 जना त पुरै बाँकी छ। अनि 9 बजेसम्ममा सकिन्छ। आज चाँडै सकियो नि त सर। आज चाँडै सकियो, आजको 1 घण्टा अब 9 बजे सकिनु पर्ने 8 पक्रा 8। 9 बजेसम्म, 7 बजेदेखि 9 बजेसम्ममा सकिन्छ भोलि। धन्यवाद। टाइम अलि पुगेन सर, टाइम मेरो त आधी पनि गएन सर। तपाईको चाहिँ धेरै सबैले 10 मिनेट भएको हुनाले 10 मिनेट मात्रै देखाएको भने तपाईले बोनस आधी पनि गएन सर। ओहो, तपाईले अलगै क्लास राख्नु पर्ला त्यसो भए। हुन्न, अलि धेरै थियो। त्यही त। ल त अहिले अफ गर्छु है त, भोलि भेटौँला सबैले। धन्यवाद।